अब हिँडौँ मार्फाको फेरि गल्लीमा. आज चाहिँ तपाईँको अस्ति जस्तो बेलुका होइन, उज्यालोमा क्या त. सो यहाँनिर चाहिँ तपाईँको मूल मेन गेट चाहिँ यहाँ छ क्या त, जहाँबाट चाहिँ हामी सट्टै छिर्छौँ क्या त गेटभित्र. यही नै हो तपाईँको गेट है. घोडाहरूले अलिक डिस्टर्ब गर्छ हौ, तर पनि मेन उयो त आइपुगेको छैन क्या त गल्ली. अब चाहिँ मोटामोटी सुरु भयो है. हेर्नुहोस् कस्तो हिस्टोरिक है, हाम्रोमा त्यसै भन्छ यसलाई हिस्टोरिक गाउँ भनेर है. हेर त दामी है, दामी दामी दिउँसो त दामी देख्दो रहेछ नि. अस्ति त अन्धकारो अन्धकार भएर पो त्यति साह्रो राम्रो फुटेज नआएको रहेछ क्या त. दिनको बेलामा त सुपर देख्दो रहेछ नि. दामी है, यो चाहिँ तपाईँको एन्डिङ है. टक्कै अब हामी भिलेज सक्यो है. सक्यो, यही हो गेट है हाम्रो. टक्कै तपाईँको मार्फा भिलेज सक्यो, अनि फेरि हामी यहाँनिर मेन रोडसँग कनेक्सन गऱ्यो फेरि है. यही हो मेन रोड है.